फ्रेंड्स वेलकम बैक टू आवर यूट्यूब चैनल द लर्निंग स्पेस। आज के भिडियो में हम डिस्कस करने क्लास ट्वेल्व मैथमेटिक्स को वन अफ द इंपोर्टेंट चैप्टर कोनिक सेक्शन लाई। कोनिक सेक्शन पर हम फाइनल बोर्ड एक्जामिनेशन में एटा टू मार्क्स को एटा फोर मार्क्स कर टोटल हमें सिक्स मार्क्स को क्वेश्चन सोधे हो। आज हम कोनिक सेक्शन स्टार्ट करना गई रहा। फर्स्ट अफ अल हम कोनिक सेक्शन को डेफिनेशन पर जाना। हाई कोनिक सेक्शन के हो तो व्हाट इज कोनिक सेक्शन? कोनिक सेक्शन इज द सेक्शन ऑब्टेन्ड बाय द इंटरसेक्शन अफ प्लेन एंड कोण। हाई इट इज अ सेक्शन अप्टेन बाय द इंटरसेक्शन अफ प्लेन एंड कोन। एउटा प्लेनले एउटा कोनलाई चाहिँ कट गर्दा त्यहाँ चाहिँ एउटा इंटरसेक्शन अप्टेन हुन्छ हैन। त्यो इंटरसेक्शन को सेक्शनलाई हामी के भन्छौं त कोनिक सेक्शन भनेर भन्छौं है त। फर्स्ट अफ अल हामी चाहिँ एउटा कोन कन्सिडर गरौँ। त्यसको लागि हामीले चाहिँ एउटा कोन ड्र गर्नको लागि हामीले एउटा भर्टिकल एक्सिस कोन को चाहिँ यो के हो त भर्टिकल एक्सिस लेट गरौँ है त। यो के हो त एक्सिस अफ कोन हो है त। यो चाहिँ कोन को एक्सिस हो भने तपाईले लेट गर्नु पर्यो। त्यस्तै अब हामी चाहिँ के गर्छौं त यसको जेनेरेटर भन्ने कुरा एउटा हुन्छ है त। एउटा के हुन्छ त्यसमा टर्मिनोलोजी एउटा जेनेरेटर भन्छौँ है त। यसलाई हामी के भन्छौँ त जेनेरेटर भन्छौँ, जेनेरेटर भनेर भन्छौँ जसले चाहिँ एक्सिस अफ कोनसँग अल्फा एङ्गल बनाएको हुन्छ। सो यदि हामी चाहिँ जेनेरेटरलाई के गर्छौँ त यहाँ यो इन्डमा चाहिँ जेनेरेटरको समातेर यसरी घुमाउँछौँ भने हामीले के प्राप्त गर्छौँ त एउटा कोन प्राप्त गर्छौँ जसलाई हामी डबल न्याप्ड राइट सर्कुलर कोन भनेर भन्छौँ। यसलाई हामी घुमाउँछौँ है त। यसरी हामीले के गर्यौँ त एउटा कोन अप्टेन गर्यौँ जसलाई हामी के भन्छौँ त डबल न्याट राइट सर्कुलर कोन भनेर भन्छौँ। अब हामी यसमा एउटा के गर्छौँ त भन्दा प्लेनलाई कट गर्छौँ भने हामीले यदि एउटा प्लेनले इन्टरसेक्ट गर्छ भने यो कोनलाई हामीले एउटा इन्टरसेक्सन अप्टेन गर्छौँ जसलाई हामी के भन्छौँ त कोनिक सेक्सन भनेर भन्छौँ है त। त्यो प्लेन म यहाँ चाहिँ अब इन्टरसेक्ट गर्न गइरहेको छु। यो के हो त एउटा प्लेन हो है त, एउटा प्लेन हो। प्लेनले के गराएको छ त यहाँ बिटा डिग्री एङ्गल बनाएको छ है त। बिटा डिग्री एङ्गल बनाएको छ कसँग त भन्दा एक्सिस अफ कोनसँग, जुन चाहिँ मैले यहाँ लेखिदिन्छु है त। अल्फा भनेको के हो त हाम्रो? अल्फा भनेको एङ्गल बिट्विन एक्सिस एन्ड जेनेरेटर हो है त। त्यस्तै बिटा भनेको के हो त एङ्गल बिट्विन एक्सिस एन्ड प्लेन। प्लेन र एक्सिस बिचको एङ्गललाई हामी के भन्छौँ त बिटा भनेर चाहिँ डिनोट गरेको छ है त। मैले अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँले यो कोनलाई चाहिँ यो प्लेनले कट गर्दाखेरि यहाँ इन्टरसेक्सन अप्टेन भएको छ है त। यो के भएको छ त भन्दा यहाँ इन्टरसेक्सन यसरी अप्टेन भएको छ जसलाई हामी के भन्छौँ त कोनिक सेक्सन भन्छौँ है त। यो कोनिक सेक्सन जुन छ यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। यदि हामी चाहिँ बिटाको भ्यालुलाई के गरौँ त डिफ्रेन्ट डिफ्रेन्ट पार्छौँ भने हामीले के भन्छ त यो अप्टेन हुने सेक्सन पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। त्यसैको आधारमा हामीले के भन्छौँ त्यसलाई प्याराबोला भन्छौँ, कहिले इलिप्स हुन्छ, कहिले हाइपरबोला भन्छौँ है त। यसको लागि हामी चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट एङ्गल बिटाको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भ्यालु कन्सिडर गर्छौँ र त्यही अनुसारको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सेक्सन हामी अप्टेन गर्छौँ। त्यसलाई हामी के भन्छौँ त कहिले इलिप्स, कहिले हाइपरबोला, कहिले प्याराबोला भनेर भन्छौँ है त। मैले फर्स्टमा चाहिँ लिएँ यदि हाम्रो भ्यालु है त बिटाको भ्यालु यदि मैले 90 डिग्री लिन्छु भने है त, फर्स्ट केसमा के छ त बिटाको भ्यालु यदि 90 डिग्री लिन्छु भने मैले के पाउँछु त्यो अवस्थामा भन्दा सर्कल अप्टेन हुन्छ है त। सर्कल अप्टेन हुन्छ जसको फिगर मैले चाहिँ तपाईँलाई स्क्रिनमा त देखाइरहेको छु। त्यस्तै यदि हामी चाहिँ बिटाको भ्यालु के छ त लेस देन 90 डिग्री, 90 डिग्रीभन्दा सानो लिन्छ भने त्यस्तो अवस्थामा हामीले इलिप्स प्राप्त गर्छौँ है त। इलिप्स प्राप्त गर्छौँ जुन चाहिँ तपाईँले फिगरमा हेरिराख्नु भएको छ होला है त। त्यस्तै थर्ड नम्बरमा चाहिँ यदि हामी बिटाको भ्यालु के गर्छौँ त भन्दा अल्फाभन्दा सानो है त, यो बिटाको भ्यालु के छ त अल्फाभन्दा सानो र 0 डिग्रीभन्दा ठुलो लिन्छौँ भने हामीले त्यो अवस्थामा चाहिँ हाइपरबोला अप्टेन गर्छौँ। के अप्टेन गर्छौँ त हाइपरबोला। यदि हाम्रो फोर्थ केसमा के गर्छौँ त हामी बिटाको भ्यालु चाहिँ अल्फासँग इक्वल गराउँछौँ भने हामीले त्यो अवस्थामा हामीले के प्राप्त गर्छौँ त भन्दा प्याराबोला है त। प्याराबोला अप्टेन गर्छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो जेनेरेटरसँग लगभग लगभग के छ त प्यारालाल जस्तै देखिन्छ होइन। सो तपाईँले चाहिँ यो स्ट्रक्चर पनि कस्तो छ त यो ब्राउन कलरको यो कर्भले के जनाएको छ त प्याराबोलाको जस्तो स्ट्रक्चर देख्न सक्नुहुन्छ होइन। सो यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त एउटा कोनलाई चाहिँ एउटा प्लेनले कट गरेर डिफ्रेन्ट डिफ्रेन्ट सेक्सन प्राप्त गर्न सक्नुहुन्छ जसलाई हामी कोनिक सेक्सन भन्छौँ होइन। त्यही सेक्सनको आधारमा नै हामीले के गर्छौँ त त्यसलाई इलिप्स भन्छौँ, कहिले हाइपरबोला भन्छौँ, कहिले चाहिँ प्याराबोला भनेर चाहिँ डिनोट गर्छौँ है त। आजको भिडियोमा हामी चाहिँ विशेष गरी प्याराबोलालाई फोकस गरेर गर्नेछौँ, फोकस गरेर चाहिँ हामी अगाडि बढ्नेछौँ है त। अब हामी चाहिँ प्याराबोलाको बारेमा अरू डेफिनेसन यसको चाहिँ के छ त एक्सेन्ट्रिसिटीको भ्यालु के हुन्छ यसको चाहिँ सम्पूर्ण कुरा अब अगाडि अब डिस्कस गर्नेछौँ है त। फर्स्टमा हामी के गरौँ त प्याराबोला भनेर हेडिङ हाल्नुहोस् है तपाईँहरूले पनि। आजको भिडियोमा चाहिँ हामी प्याराबोलाको बेसिकलाई कभर गर्नेछौँ र आउँदो भिडियोहरूमा हामी चाहिँ इलिप्स हाइपरबोलालाई पनि कभर गर्नेछौँ है त।
पाराबोला भनेको के हो तपाईहरु चाहिँ क्लास 11 मा पढिसक्नु भएको छ पाराबोला एउटा चाहिँ तपाईले चाहिँ प्रोजेक्टाइल मोसन भन्ने चाहिँ क्लास 11 को फिजिक्स मा पढ्नु भएको थियो हैन त्यसको तपाईले एउटा कुरा पढ्नु भएको थियो होला प्रोजेक्टाइल को पाथ जहिले पनि पाराबोलिक हुन्छ भनेर चाहिँ पढ्नु भएको थियो त प्रोजेक्टाइल यदि तपाईले चाहिँ यसरी प्रोजेक्टाइल लाई यसरी फाल्नुहुन्छ भने जहिले पनि त्यो के गर्छ त पहिला सुरुमा माथि जान्छ त्यसपछि के गर्छ त फेरि त तल आउँछ यस्तो प्रोजेक्टाइल के हुन्छ त प्रोजेक्टाइल जहिले पनि चाहिँ पाराबोलिक पाथ मा के गर्छ त मुभ गर्छ भन्ने कुरा तपाईले पढ्नु भएको छैन हो यो स्ट्रक्चर लाई हामी के भन्छौं त पाराबोला भनेर भन्छौं है त यसको चाहिँ म्याथमेटिकल डेफिनेसन हामीले यसरी दिन सक्छौ इट इज अ लोकस अफ ए पॉइंट व्हिच मूव्स इन अ प्लेन सच दैट इट्स डिस्टेंस फ्रम ए फिक्स्ड पॉइंट इज अलवेज इक्वल टू द इट डिस्टेंस फ्रम ए फिक्स्ड लाइन है त पाराबोलाको चाहिँ डेफिनेसन मैले यहाँ लेख्न चाहे पाराबोलाको डेफिनेसन के भन्छ भन्दा पाराबोला भनेको त्यस्तो पॉइंटको लोकस हो जसको डिस्टेंस एउटा फिक्स्ड पॉइंट देखि जति छ त्यति नै डिस्टेंस के हुन्छ त एउटा फिक्स्ड लाइन देखि हुन्छ है त त्यसको हामी चाहिँ एउटा फिगरबाट पनि हेरौं यसलाई यो चाहिँ मैले एक्स वाई कोर्डिनेट ड्र गरेको है त यदि हामीले यस यहाँनिर के मान्छ त्यो यसलाई के भन्छ त फिक्स्ड पॉइंट भनेर चाहिँ कन्सिडर गर्छौँ है त फिक्स्ड पॉइंट भनेर है त्यस्तै हामी चाहिँ यहाँनिर एउटा फिक्स्ड लाइन पनि के गरौँ कन्सिडर गऱ्यौँ यसलाई के भन्छ त फिक्स्ड लाइन भनौँ है त यो फिक्स्ड पॉइंटले हामी चाहिँ के भन्छ त फोकस भनेर भन्छौँ यसो फिक्स लाइनलाई के भन्छ त डाइरेक्ट्रिक्स भनेर भन्छौँ त डाइरेक्ट्रिक्स भनेर भन्छौँ अब हेर्नु त्यस्तो पॉइंटको लोकस हो जसको के छ त डिस्टेन्स एउटा फिक्स्ड पॉइंटदेखि जति छ त्यति नै डिस्टेन्स यो फिक्स्ड लाइनदेखि हुन्छ भन्ने चाहिँ हामीलाई पाराबोलाको डेफिनेसनले भन्छ होइन यदि हामीले एउटा पॉइंट हामीले के गर्यौँ त कन्सिडर गऱ्यौँ भने यो पॉइंट पी हो है त लोकस अफ पॉइंट के त पी कन्सिडर गऱ्यौँ यसको डिस्टेन्स यहाँदेखि जति छ त्यति नै डिस्टेन्स के हुन्छ त यहाँदेखि यहाँसम्मको हुन्छ भने चाहिँ यो पाराबोलाको डेफिनेसनले भनेको है त त्यस्तै यदि हामी यहाँनिर एउटा एउटा पॉइंट कन्सिडर गर्छौँ भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स जति छ त्यति नै डिस्टेन्स के हुन्छ त यहाँदेखि यहाँसम्मको हुन्छ भनेर भन्छ त्यस्तै यदि हामी यहाँनिर कन्सिडर गर्छौँ भने यो डिस्टेन्स जति छ त्यो यो डिस्टेन्ससँग बराबर हुन्छ भन्छ है त त्यस्तै यदि हामी यहाँनिर एउटा डिस्टेन्स कन्सिडर गर्छौँ भने यो डिस्टेन्स जति छ त्यति नै के हुन्छ त यो डिस्टेन्स हुन्छ भनेर चाहिँ यसले बताउँदछ यदि हामी यी सबै पोइन्टहरूलाई के गर्छौँ त एउटा कमन लाइनले चाहिँ जोड्दै जान्छौँ भने हामीले एउटा अपटेन फिगर अपटेन गर्छौँ जसले हामी के भन्छौँ त पाराबोला भनेर चाहिँ भन्छौँ है त यसरी के भएको त पाराबोलाको चाहिँ स्ट्रक्चर हामी ड्र गर्न सक्छौँ सो तपाईँहरूले चाहिँ अब थाहा पाइसक्नु भएन पाराबोला के रहेछ त त्यस्तो पोइन्टको लोकस हो जसको डिस्टेन्स फ्रम ए फिक्स्ड पोइन्टदेखि जति छ त्यति नै के हुन्छ त फिक्स्ड लाइनदेखि हुन्छ भनेर कुरा तपाईँले बुझिसक्नु भयो पाराबोलाको केसमा के हुन्छ त इक्सेन्ट्रिसिटीको भ्यालु के हुन्छ त वान हुन्छ यो पनि तपाईँले थाहा पाउनु पऱ्यो है त इक्सेन्ट्रिसिटीको भ्यालु कति हुँदो रहेछ त वान हुन्छ इक्सेन्ट्रिसिटीलाई हामी स्मल इले जनाउँछौँ इक्सेन्ट्रिसिटी भनेको के हो त भन्दा यो डिस्टेन्स डिभाइडेड बाई यो डिस्टेन्स है त यदि हामीले चाहिँ इक्सेन्ट्रिसिटीको भ्यालु यसरी पनि लेख्न सक्छौँ यसलाई हामी पिएस डिभाइडेड बाई पिएम है त यो के हो त एक्सटेन्डिसिटीको डेफिनेसन हो है त सो तपाईँले यो कुरा बुझ्नु भएन अब हामी चाहिँ अगाडि बढ्नेछौँ है त अब हामी पाराबोलाको स्ट्यान्डर्ड इक्वेसनहरूलाई चाहिँ डिस्क्राइब गर्नेछु मैले तपाईँहरूलाई सो तपाईँले चाहिँ त्यो नोट गर्दै जानु होला अब हामी चाहिँ स्ट्यान्डर्ड इक्वेसनहरू स्टडी गर्नेछौँ हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यो वाई स्क्वायर इजिकल्स टू फोर एक्स यस्तै वाई स्क्वायर इजिकल्स टू माइनस फोर एक्स यस्तै एक्स स्क्वायर इजिकल्स टू प्लस फोर एवाई त्यस्तै एक्स स्क्वायर इजिकल्स टू माइनस फोर एवाई यिनीहरू चारवटा के हो त हाम्रो पाराबोलाको स्ट्यान्डर्ड इक्वेसन हो त हामी यसलाई के भन्छौँ त स्ट्यान्डर्ड इक्वेसन भनेर भन्छौँ हामी चाहिँ यो पहिला सुरुमा चाहिँ के गर्छौँ त वाई स्क्वायर इजिकल्स टू फोर एक्सको पढ्छौँ त्यसपछि यसको त्यसपछि यसको त्यसपछि यसको डिटेलमा हामी डिस्कस गर्नेछौँ है त यो वाई स्क्वायर इजिकल्स टू फोर एक्सको नेचर कस्तो हुन्छ यसको चाहिँ एक्सिस के हुन्छ यसको चाहिँ लेटेस्ट रेक्टमको इन्ड पोइन्टहरू कस्तो हुन्छ यसको डाइरेक्ट्रिक्स कस्तो हुन्छ यसको फोकस कहाँनिर हुन्छ त्यो सबै कुरा हामी चाहिँ अब डिटेलमा डिस्कस गर्न जाँदैछौँ है त त्यसको लागि पहिला सुरुमा तपाईँले एउटा पोइन्ट नोट गर्नुपर्ने पोइन्ट के हो भन्दा पोइन्ट अफ इन्टरसेक्सन अफ पाराबोला एन्ड इट्स एक्सिस के हुन्छ त हाम्रो भर्टेक्स हुन्छ त यदि चाहिँ हाम्रो यो पाराबोला जुन छ नि त्यो पाराबोलाले चाहिँ कट गरेको एक्सिससँग कट गरेको पोइन्टलाई हामी के भन्छौँ त भर्टेक्स भनेर भन्छौँ भन्ने कुरा तपाईँले थाहा पाउनु पऱ्यो त्यस्तै स्ट्यान्डर्ड इक्वेसनको केसमा भर्टेक्स जहिले पनि हाम्रो ओरिजिनमा हुन्छ भन्ने कुरा तपाईँले थाहा पाउनु पऱ्यो त्यस्तै फोकस जहिले पनि के गर्छ त पाराबोलाको एक्सिसमा हुन्छ भन्ने कुरा पनि तपाईँले थाहा पाउनु पऱ्यो है त यति तिनवटा कुरा तपाईँले याद गर्नु पऱ्यो सो अब हामी चाहिँ के गर्छौँ त वाई स्क्वायर इजिकल्स टू फोर एक्सको चाहिँ स्टडी गर्नेछौँ है वाई स्क्वायर इजिकल्स टू फोर एक्सको कुरा गर्ने भने सुरुमा मैले चाहिँ त्यसको फिगर पनि बनाउने छु तपाईँलाई फिगर यो पढ्दै मैले के गर्छु त फिगरहरू बनाउने छु तपाईँले चाहिँ यसलाई नोट डाउन पनि गर्न सक्नुहुन्छ है त पहिला सुरुमा हामी के गरौँ त एक्स वाई कोअर्डिनेट क्रिएट गरौँ है त यो के हो त हाम्रो एक्स वाई कोअर्डिनेट हो यो ओ भनेको ओरिजिन हो होइन अब हामी चाहिँ यसमा के गर्छौँ त भन्दा यो वाई स्क्वायर इजिकल्स टू फोर एक्सको चाहिँ स्ट्रक्चर ड्र गर्दै जान्छौँ है त पहिला सुरुमा हामी के पढ्छौँ त पहिला सुरुमा फर्स्ट पोइन्ट के भन्छ त एक्सिस अफ पाराबोला के हो त हाम्रो एक्स एक्सिस हो भनेर यसले भन्छ है त वाई स्क्वायर इजिकल्स टू फोर एक्सको केसमा हाम्रो यो एक्स एक्सिस जुन छ त्यो नै के हो त पाराबोलाको एक्सिस हो भन्ने कुरा हामीले बुझ्नु पऱ्यो अनि के हो त राइट साइड ओपनिङ पाराबोला हो भने ओपन इन्डकै पाराबोलाको ओपन इन्ड कतातिर पर्छ त राइटतिर पर्छ भनेर चाहिँ यसले भन्न खोजेको है त हाम्रो यतातिर यो के हो त हाम्रो राइट भयो यो के हो त हाम्रो लेफ्ट हुन्छ होइन अब पाराबोला कतातिर फर्केको छ भने यसले राइट साइड ओपनिङ पाराबोला भनेको हाम्रो दाहिने हाततिर फर्केको भनेपछि यतातिर फर्केको हुने भयो होइन यति कुरा पनि बुझ्यौँ होइन यसको इक्वेसन के हो त भन्दा यो वाई स्क्वायर इजिकल्स टू फोर ए एक्सको के हो त यो पाराबोला हो है त
अब हेर्नु त यसको भर्टेक्स के हुन्छ त स्ट्यान्डर्ड इक्वेसनको भर्टेक्स जहिले पनि के हुन्छ त 0,0 मा हुन्छ हैन तपाईले थाहा पाइसक्नु भएको छ 0,0 के हो त्यसको भर्टेक्स हो अब यसको फोकसको कुरा गरौ फोकस इज एट ए डिस्टेंस राइट अफ भर्टेक्स अब यसको y स्क्वायर इज इक्वल टु 4x को फोकस कानेर हुन्छ भन्दाखेरि मा यसले के भन्छ त फोकस चाहिँ जहिले पनि भर्टेक्स को राइट साइड मा ए डिस्टेंस अगाडि बढ्यो भने हामीले फोकस पाउँछौ भन्ने भन्छ है त अब राइट साइड भनेको यतातिर भर्टेक्स को राइट साइड तिर हामी के गर्छौ त ए डिस्टेंस मुभ गर्छौ भने हामीले के पाउँछौ त यहाँनिर के पाउँछौँ फोकस पाउँछौँ जसलाई हामीले यसले डिनोट गर्छौँ र यसको कोर्डिनेट हामी लेख्न सक्छौँ यदि हामी यो पोइन्टसम्म पुग्नको लागि के गरेका छौँ त भन्दा याक्समा हामी ए बढेका छौँ तर वाईमा हामी एउटा पनि बढेका छैनौँ सो त्यसको 0 भयो है त अब हामी के गर्छौँ त डाइरेक्ट्रिक्सको कुरा गरौँ डाइरेक्ट्रिक्स इज एट ए डिस्टेन्स लेफ्ट अफ भर्टेक्स डाइरेक्ट्रिक्स के हुन्छ त वाई स्क्वायर इजिकल्स टु 4x को लागि चाहिँ डाइरेक्ट्रिक्स जहिले पनि लेफ्ट साइडमा हुन्छ ए डिस्टेन्स अगाडि लेफ्ट साइडतिर बढ्यो भने हामीले के पाउँछौँ त डाइरेक्ट्रिक्स पाउँछौँ भनेर भन्छ है त्यसले यदि हामी चाहिँ के गर्छौँ त ए डिस्टेन्स के गर्छौँ लेफ्टतिर बढ्छौँ भने हामीले के पाउँछौँ त त्यतिखेर डाइरेक्ट्रिक्स पाउँछौँ है त डाइरेक्ट्रिक्स पायौँ होइन अब यो पोइन्ट अफ इन्टरसेक्सन अफ डाइरेक्ट्रिक्स एन्ड एक्सिस अफ प्याराबोला हामी यहाँ लेख्न सक्छौँ कि नै यदि हामी के गर्छौँ त यो पोइन्टसम्म पुग्नको लागि नेगेटिभ एक्सको डाइरेक्सनमा हामी चाहिँ ए डिस्टेन्स अगाडि बढेका छैन सो ए र एक्स एक्सिसमा चाहिँ वाई कोअर्डिनेट 0 हुनुभएकोले 0 भयो त एकमा माइनस एकमा 0 के भयो त यो डाइरेक्ट्रिक्स र पोइन्ट अफ डाइरेक्ट्रिक्स र एक्सिस अफ प्याराबोलाको इन्टरसेक्सन निस्क्यो है त सो अब हामी चाहिँ यसको डाइरेक्ट्रिक्सको के लेख्न सक्छौँ त इक्वेसन यसरी लेख्न सक्छौँ यसलाई हामी एक्स इज इक्वल टु माइनस ए भनेर लेख्न सक्छौँ कि नै सक्छौँ होइन यो के भइहाल्यो त हाम्रो यो डाइरेक्ट्रिक्सको इक्वेसन भइहाल्यो हामीले फोकस पत्ता लगाएसँग भर्टेक्स हामीलाई थाहै छ होइन अब हामी के गर्छौँ त लेटेस्ट रेक्टमको कुरा गर्छौँ त लेटेस्ट रेक्टम भनेको के हो भन्दा स्पेसल टाइपको फोकल कोड हो जुन चाहिँ के हुन्छ त फोकसबाट पास हुन्छ र एक्सिस अफ प्याराबोलासँग के हुन्छ त पर्पेन्डिकुलर हुन्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो यहाँ एक्सिस अफ प्याराबोला भनेको के हो त हाम्रो एक्स एक्सिस हो सो हामी चाहिँ के गर्छौँ त यसलाई अब ड्र गर्छौँ है त हाम्रो लेटेस्ट रेक्टम त यस्तो हुन्छ है त एक्सिस अफ प्याराबोलासँग के गराएको छ त्यसले 90 डिग्री बनाएको छ होइन सो फोकसबाट के भएको छ त यो पास भएको छ यो फोकसबाट पास हुने बित्तिकै अब हामी यसको इन पोइन्टहरू पनि पत्ता लगाउँछौँ है त इन पोइन्ट पनि हामीलाई सोध्छ एक्जाममा अब हामी यो इन पोइन्टसम्म पुग्नुको लागि एक्स डाइरेक्सनमा हामी कति मुभ गरेका छौँ त ए डिस्टेन्स मुभ गरेका छौँ होइन सो एक्समा ए कोर्डिनेट हामी मुभ गरेका छौँ वाई हामीलाई थाहा छैन त त्यस्तै यहाँ पनि पुग्नुको लागि के गरेका छौँ त हामी एक्स डाइरेक्सनमा ए डिस्टेन्स मुभ गरेका छौँ तर वाई हामीलाई थाहा छैन यो तपाईँलाई थाहा पाउनु यहाँ थाहा पाउनु पर्ने कुरा के छ त भन्दा यो पोइन्ट के छ त भन्दा हाम्रो प्याराबोलासँग प्याराबोलामा के गर्छ त लाइ गर्छ नि त होइन सो हामीले चाहिँ यो एक्सको भ्यालु यहाँ यो प्याराबोलामा राखेर के गर्न सक्छौँ त वाईको मान निकाल्न सक्छौँ है त यदि हामी यस्तो गर्छौँ भने हामीले के पाउँछौँ त भन्दा एक्सको ठाउँमा हामी ए राख्छौँ है त किनभने एक्स कोअर्डिनेट हामीलाई थाहा छ नि होइन ए राख्यौँ के पायौँ त भन्दा 4a² पाउँछौँ होइन यदि हामी अन्डर रुट लिन्छौँ भने प्लस माइनस 2a पाउँछौँ कि नै पाउँछौँ होइन अब यो हाम्रो के हो त पोजिटिभ वाई एक्सिस भएको कारणले गर्दा यहाँ पोजिटिभ 2a हुने भयो या नेगेटिभ भएको कारणले गर्दा माइनस 2a हुने भयो त यसरी हामीले के गर्यौँ त लेटेस्ट रेक्टमको इन्ड पनि पत्ता लगायौँ है त कसरी पत्ता लगायौँ त भन्दा हामीलाई के थाहा थियो के थाहा थियो भन्दा एक्स कोअर्डिनेट हामीलाई थाहा थियो यो चाहिँ के थियो त इन्ड पोइन्ट हाम्रो चाहिँ प्याराबोलामा पर्ने भएकोले हामीले प्याराबोलाको इक्वेसनमा चाहिँ एक्सको भ्यालु पुट गरेर के पत्ता लगायौँ त वाई कोअर्डिनेट पनि पत्ता लगायौँ है त अब हामी यसको लेन्थको कुरा गर्ने भने हामी के गरेका छौँ त यो पुरै लेन्थ यसलाई के भन्छ त पुरै लेटेस्ट रेक्टमको लेन्थ भन्छौँ है त यसको कुरा गर्ने भने लेन्थ अफ यलआर के हुने भयो त भन्दा यदि हामी यहाँदेखि यहाँसम्म टु डिस्टेन्स मुभ गरेका छौँ यस्तै यहाँदेखि यहाँसम्म के हो त टु डिस्टेन्स छ जम्मा डिस्टेन्स कति भयो 4a भयो होइन लेन्थ अफ लेटेस्ट रेक्टम के हुने भयो त 4a हुने भयो त यति कुरा हामीले बुझ्यौँ होइन अब हामी चाहिँ केसको कुरा गर्छौँ त वाई स्क्वायर इज इक्वल टु माइनस 4ax² कुरा गर्छौँ त यसको लागि हामी अर्को नयाँ फेरि के गर्छौँ त भन्दा एक्सवाई कोर्डिनेट ड्र गर्छौँ है हामीले चाहिँ एउटा नयाँ कोर्डिनेट ड्र गरिसकेका छौँ होइन जसलाई हामी यो चाहिँ हाम्रो के हो त ओरिजिन हो 0,0 सो अब यसले के भन्छ त भन्दा एक्सिस अफ प्याराबोला के हो त यसको केसमा पनि एक्स एक्सिस नै हो भन्ने कुरा तपाईँले थाहा पाउनु पऱ्यो यो एक्स एक्सिस छ नि जुन यो नै के हो त प्याराबोलाको एक्सिस हो भनेर यसले भन्छ है त यहाँनिर मैले लेख्न अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ लेफ्ट साइड ओपनिङ प्याराबोला भनेर चाहिँ यसले भन्छ है त लेफ्ट साइड ओपनिङ प्याराबोला भनिसकेपछि अब हामीले के गर्नु पऱ्यो त यसलाई अब हाम्रो यो प्याराबोलाको यो ओपनिङ यता अघिको केसमा राइट साइडमा त्यो अब चाहिँ के गर्नु पऱ्यो यो लेफ्ट साइडमा सिफ्ट हुन्छ है त लेफ्ट साइड ओपनिङ प्याराबोला भन्ने बित्तिकै हाम्रो स्ट्रक्चर चाहिँ यस्तो हुने भयो यति कुरा हामीले बुझ्यौँ होइन यो केसको इक्वेसन हो त वाई स्क्वायर इज इक्वल टु माइनस 4a एक्सको कुरो हो त अब फोकस के हुन्छ त फोकस इज एट ए डिस्टेन्स लेफ्ट अफ भर्टेक्स यो भर्टेक्स हाम्रो के छ त 0,0 भर्टेक्स छ भर्टेक्सको चाहिँ लेफ्ट है त यो हाम्रो लेफ्ट हो यो के हो त राइट होइन लेफ्टतिर हामी यदि ए डिस्टेन्स अगाडि बढ्छौँ भने हामीले के पाउँछौँ त फोकस पाउँछौँ भन्छ त यदि हामी ए डिस्टेन्स अगाडि लेफ्टतिर के गर्यौँ त मुभ गऱ्यौँ भने हामीले के पाउँछौँ यहाँनिर फोकस पाउँछौँ फोकसको कोर्डिनेट के हो त भन्दा अब हामी नेगेटिभ एक्स एक्सिसको डाइरेक्सनमा ए मुभ गऱ्यौँ र वाई एक्सिसमा हामी एउटा पनि मुभ गरेका छैनौँ सो 0 भइहाल्यो होइन अब हामीले फोकस पत्ता लगायौँ त अब यहाँ के हुन्छ त डाइरेक्ट्रिक्स इज एट ए डिस्टेन्स राइट अफ भर्टेक्स भर्टेक्सको चाहिँ राइट साइडमा हामी यदि ए डिस्टेन्स मुभ गर्छौँ भने हामीले के पाउँछौँ त त्यतिखेर डाइरेक्ट्रिक्स पाउँछौँ भने यसले भन्छ त यदि हामी ए डिस्टेन्स राइट साइडतिर बढ्छौँ भने हामीले के पाउँछौँ त डाइरेक्ट्रिक्स पाउँछौँ है त यो के हो त हाम्रो डाइरेक्ट्रिक्स हो है त सो डाइरेक्ट्रिक्सको अब हामी यो डाइरेक्ट्रिक्स र यो प्याराबोलाको एक्सिसको चाहिँ के छ पोइन्ट अफ इन्टरसेक्सन हामीले लेख्न सक्छौँ यसलाई यो हामी चाहिँ
यो चाहिँ के छ त ए डिस्टेंस राइट तिर छ हैन ए कमा 0 भनेर लेख्न सक्छौ हैन हो यहाँ गरेको जस्तै त यहाँ अघि इन गरेको जस्तै हो सो तपाईले यसको इक्वेसन लेख्न सक्नुहुन्छ एक्स एक्स बराबर प्लस ए भनेर चाहिँ लेख्न सक्नुहुन्छ यो के हो त डाइरेक्ट यसको इक्वेसन पनि आइहाल्यो त अब हामी के गर्छौ त भन्दा लेटेस्ट रेक्टम फाइन्ड आउट गर्छौ है त लेटेस्ट रेक्टम लेटेस्ट रेक्टमको लागि के गर्छौ त भन्दा यो हामीलाई थाहा भइसक्यो हैन लेटेस्ट रेक्टम भनेको के हो त फोकसबाट पास हुन्छ र एक्सिस र पाराबोलासँग के हुन्छ त परपेन्डिकुलर हुन्छ भन्ने कुरा हामीले थाहा पाइसक्यो यो एक्सिस र पाराबोलासँग परपेन्डिकुलर गयो हैन अब यसको इन्ड पॉइंटको कुरा गर्ने हो भने अब हामी यहाँ पुग्नको लागि के गरेका छौ त पहिला नेगेटिभ एक्स एक्सिसको डाइरेक्सनमा ए डिस्टेंस मुभ गरेका छौ सो एक्स कोर्डिनेट हाम्रो माइनस ए हुने भइहाल्यो हैन अब वाई कोर्डिनेट कसरी निकाल्छौ त भन्दा यो एक्सको भ्यालु के गर्छौ त हामीले यो इक्वेसनमा पुट गर्छौ र हामीले भ्यालु पत्ता लगाउँछौ त किनभने यो पॉइंटहरु के गर्छ त पाराबोलामा लाई गर्छ नि त हैन सो हामीले यसको भ्यालु निकाल्न सक्छौ वाई स्क्वायर इज इक्वल टु माइनस 4a इन्टु माइनस ए यसरी हामीले के गर्न सक्छौ त प्लस 4a स्क्वायर यदि हामी अन्डर रुट लिन्छौ भने प्लस माइनस 2a पाउँछौ है त सो हामीले यहाँ लेख्न सक्छौ यो पोजिटिभ वाई एक्सिस भएको कारणले गर्दा प्लस 2a अब यो नेगेटिभ भएको कारणले गर्दा माइनस 2a यसरी हामीले के गर्यौँ त लेटेस्ट रेक्टमको इन्ड पॉइंट पनि पत्ता लगायौँ है त यसको केसमा पनि हाम्रो लेन्थ के छ त यहाँदेखि यहाँसम्मको डिस्टेन्स गर्छ त 2a छ यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि 2a छ सो हामीले भन्न सक्छौँ यसको केसमा पनि लेन्थ अफ लेटेस्ट रेक्टम बराबर 4a भनेर भन्न सक्छौँ है त तपाईँले यहाँ अब्जर्भ गर्नुपर्ने कुरा दुईवटा छ है त यहाँ पनि के छ त भन्दा लेटेस्ट रेक्टमको मानको चाहिँ त लेन्थ के छ त 4a नै छ यहाँ पनि के छ त 4a नै छ है त सो तपाईँले यति कुरा थाहा पाउनुभयो अनि एउटा अर्को कुरा वाई स्क्वायर इज इक्वल टु 4ax भनौँ अथवा वाई स्क्वायर इज इक्वल टु माइनस 4ax भनौँ त्यस्तो केसमा के हुन्छ त दुबईको एक्सिस अफ पाराबोला के हुन्छ त एक्स एक्सिस नै हुन्छ त अब एक्सिस अफ पाराबोलाको इक्वेसन हामीले लेख्न सक्छौँ एक्स एक्सिसमा चाहिँ के हुन्छ त हाम्रो वाई कोर्डिनेट 0 हुने भएकोले यसको इक्वेजन है त एक्सिस अफ पाराबोलाको इक्वेजन है त एक्सिस अफ पाराबोलाको इक्वेसन के हुने भयो त भन्दा एक्सिस अफ पाराबोलाको इक्वेसन हामीले यसरी लेख्न सक्छौँ है त एक्स एक्सिस हो एक्स एक्सिसमा वाई कोर्डिनेट 0 हुन्छ जहिले पनि त्यस कारण हामीले वाई इक्वल टु 0 भनेर लेख्न सक्छौँ त्यस्तै यहाँ पनि के लेख्न सक्छौँ वाई इक्वल टु 0 यो के हो त एक्सिस अफ पाराबोलाको इक्वेसन हो है त यति कुरा हामीले बुझ्यौँ होइन अब हामी चाहिँ के गर्छौँ भन्दा एक्स स्क्वायर इज इक्वल टु प्लस 4ay र एक्स स्क्वायर इज इक्वल टु माइनस 4ayको हामी कुरो गर्छौँ फर्स्टमा हामी चाहिँ एक्स स्क्वायर इज इक्वल टु प्लस 4ayको कुरा गरौँ है त यसको कुरा गर्दा हामी चाहिँ पहिलासम्म फेरि एक्सवाई कोर्डिनेट हामी ड्र गरिहालौँ है यो हाम्रो के हो त भर्टेक्स हो त 0.0 हाम्रो यो भर्टेक्स भयो अब यसले के भन्छ भन्दा एक्सिस अफ पाराबोला बराबर के छ त वाई एक्सिस यो हाम्रो वाई एक्सिस जुन छ यो नै के हो त पाराबोलाको एक्सिस हो यो भन्ने बित्तिकै हामीले थाहा पाउनु पऱ्यो अब हाम्रो फोकस के रहेछ त यो वाई एक्सिसमै पर्छ भन्ने कुरा नि हामीले थाहा पाउनु पऱ्यो है त सो यसको केसमा के छ त भन्दा यसको ओपन इन्ड कतातिर हुन्छ भन्दाखेरिमा ओपन इन्ड चाहिँ हाम्रो अपवर्ड हुन्छ त माथिर हुन्छ भन्न खोजेको है त अपवर्ड ओपनिङ पाराबोला भनेको नि होइन त्यस कारण हामीले के गर्छ त यसको ओपन इन्डलाई यहाँ लेखे अनुसार हामीले के गरौँ त भन्दा अपर ओपनिङ पाराबोला भनेको चाहिँ हामीले के गर्छौँ त यसको पाराबोलाको स्ट्रक्चर हामी चाहिँ माथिर फर्केको बनाउँछौँ है त यसको इक्वेसन के हो त भन्दा एक्स स्क्वायर इज इक्वल टु प्लस 4a वाई हो है त अब यसको फोकसको कुरा गरौँ हामीले यसको फोकस के छ त फोकस इज एट ए डिस्टेन्स अपर अफ भर्टेक्स भर्टेक्सदेखि हामी ए डिस्टेन्स अगाडि बढ्छौँ भने हामीले के पाउँछौँ त फोकस पाउँछौँ है त भर्टेक्सदेखि ए डिस्टेन्स अप भनेको माथिर बढ्छ भने है त भर्टेक्सदेखि ए डिस्टेन्स माथि बढ्यो भने हामीले के पाउँछौँ त ए डिस्टेन्स माथि पढ्यौँ भने हामीले बढ्यौँ भने हामीले के पाउँछौँ फोकस पाउँछौँ फोकसको कोर्डिनेट हामीले लेख्न सक्छौँ एक्स एक्सिसमा हामी केही पनि बढेका छैनौँ होइन सो 0 भइहाल्ने भयो वाई एक्सिसमा हामी चाहिँ ए डिस्टेन्स अगाडि बढेका छौँ सो ए जिरो कमा ए हुने भयो त्यसको फोकसको कोर्डिनेट के भयो त 0.a भइहाल्यो है त अब हामी डाइरेक्ट्रिक्सको कुरा गरौँ डाइरेक्ट्रिक्स इज एट ए डिस्टेन्स डाउन अफ भर्टेक्स भने होइन भर्टेक्सको के त डाउनतिर हामी ए डिस्टेन्स मुभ गर्छौँ भने हामीले के पाउँछौँ त हामीले त्यतिखेर डाइरेक्ट्रिक्स पाउँछौँ भने है त यहाँ के छ त भन्दा ए डिस्टेन्स हामी यदि डाउनमा जान्छौँ भने हामीले के पाउँछौँ त डाइरेक्ट्रिक्स पाउँछ है त यो के हो त हाम्रो डाइरेक्ट्रिक्स हो त डाइरेक्ट्रिक्स है त सो हामीले यसको एक्सिस अफ पाराबोला र डाइरेक्ट्रिक्सको पोइन्ट अफ इन्टरसेक्सन हामीले लेख्न सक्छौँ हामी ए डिस्टेन्स तलतिर के गरेका छौँ त नेगेटिभ एक्स एक्सिसमा हामी बढेका छौँ सो वाई कोर्डिनेट माइनस ए हुने भइहाल्यो र वाई एक्सिसमा हाम्रो एक्स कोर्डिनेट के हुन्छ त 0 हुन्छ सो हामीले 0.-a लेख्न सक्छौँ किन सक्छौँ होइन अब यसको हामी इक्वेसनको कुरा गर्ने भने यसको इक्वेसन हामी वाई इक्वल टु माइनस ए भनेर चाहिँ लेख्न सक्छौँ है त यति कुरा पनि बुझ्नु भएन अब हामी चाहिँ के गर्छ त लेटेस्ट रेक्टमको इन्ड पॉइन्टहरू र लेटेस्ट रेक्टमको लेन्थ पत्ता लगाउँछौँ है त अब लेटेस्ट रेक्टम अघि नै मैले भनिसकेँ के त भन्दा फोकसबाट पास हुने र एक्सिस अफ पाराबोलासँग परपेन्डिकुलर हुने यो केसमा के छ त एक्सिस अफ पाराबोला भनेको हाम्रो वाई एक्सिस हो सो फोकस भनेको यहाँनिर चाहिँ हामी यसबाट पास गराउँछौँ र परपेन्डिकुलर पनि ड्र गर्छौँ त परपेन्डिकुलर छ र फोकसबाट के गर्छ त पास भएको छ सो यो पोइन्ट र यो पोइन्ट हामीलाई पत्ता लगाउनु पर्ने हुन्छ त यो पोइन्टमा पुग्नको लागि पहिलासम्म हामीले के गरेका छौँ त भन्दा वाई एक्सिसमा के गरेका छौँ ए डिस्टेन्स मुभ गरेका छौँ सो हामीलाई वाई कोर्डिनेट हामीलाई थाहा भइसक्यो होइन ए डिस्टेन्स हामी मुभ गरेका छौँ हामीलाई चाहिँ के थाहा छैन त भन्दा एक्स कोर्डिनेट थाहा छैन एक्स कोर्डिनेट पत्ता लगाउनको लागि हामीले चाहिँ यो वाईको भ्यालु के गर्छौँ त हामीले यो इक्वेसनमा पुट गर्छौँ है त यो इक्वेसनमा पुट गरेपछि हामीले के पाउँछौँ त भन्दा एक्स स्क्वायर बराबर 4a ए यो बराबर के भन्नुभयो त 4a स्क्वायर यस्तै हामी यदि अन्डर रुट लिन्छौँ भने प्लस माइनस 2a प्राप्त गर्छौँ है त
यति कुरा हामीले बुझ्यौँ होइन. अब हामी के गर्छौँ त भन्दा अब यो एक्स पोजिटिभ एक्स एक्सिस भएको कारणले गर्दा यहाँ प्लस टू ए भइहाल्यो, यो नेगेटिभ एक्स एक्सिस भएको कारणले गर्दा माइनस टू ए भइहाल्यो है त. अब यसको लेन्थको कुरा गर्ने हो भने यसको लेन्थ के छ त, हामी यता पनि टू ए बढेका छौँ र यता पनि टू ए बढेका छौँ र जम्मा हामी कति बढ्यौँ त फोर ए बढ्यौँ कि नै त हो. यसको चाहिँ के भयो त अब लेन्थ के हुने भएको त लेन्थ अफ एलआरयु केसमा पनि के हुने भयो त हाम्रो फोर ए हुने भयो त. स्ट्यान्डर्ड इक्वेसनको केसमा अघि नबाट हामी पढ्दै आएका छौँ होइन. के हुन्छ त भन्दा अब लेन्थ अफ लेटेस्ट रेक्टम फोर ए भनेर हामीले पढेका छौँ होइन. यसको केसमा पनि के थियो त हाम्रो फोर नै थियो, यसको केसमा पनि के थियो त हाम्रो फोर नै थियो होइन. अब यसको केसमा पनि फोर नै भयो, यो कुरा तपाईँले थाहा पाउनु पऱ्यो. स्ट्यान्डर्ड पाराबोलाको लेन्थ अफ लेटेस्ट रेक्टम के हुन्छ त फोर ए हुन्छ भन्ने कुरा तपाईँले थाहा पाउनु पऱ्यो है त. अब हामी के को कुरा गरौँ त भन्दा एक्स स्क्वायर इज इक्वल्स टू माइनस फोर ए वाईको कुरा गरौँ है त. यसको कुरा गर्नुको लागि पहिलासम्म हामी के गर्छौँ त भन्दा यहाँ एउटा फिगर पनि ड्र गर्दै जानेछौँ त, सँगसँगै एउटा फिगर पनि ड्र गरौँ. एक्स वाई कोअर्डिनेट हामी फेरि लिड गर्छौँ. यो हाम्रो के हो त ओरिजिन हो 0.0. सो यसले के भन्छ त एक्सिस अफ पाराबोला के हो त वाई एक्सिस हो है त. यसको केसमा पनि के छ त एक्सिस अफ पाराबोला भनेको हाम्रो यो वाई एक्सिस नै छ है त. अनि डाउनवर्ड ओपनिङ पाराबोला हो भनेर भन्छ है त. डाउन भनेको तलतिर होइन, तलतिर हामीले फर्केको पाराबोला बनायौँ. यसको इक्वेसन के हो त एक्स स्क्वायर इज इक्वल्स टू माइनस फोर ए वाई भनेर चाहिँ तपाईँले बुझ्नु पऱ्यो है त. अब हेर्नु त फोकसको कुरा गरौँ है त. फोकस इज एट ए डिस्टेन्स डाउनवर्ड अफ भर्टेक्स. भर्टेक्सदेखि ए डिस्टेन्स डाउनमा जान्छौँ भने हामीले के पाउँछ त्यतिखेर फोकस पाउँछ भन्छ है त. यसले भर्टेक्सदेखि हामी चाहिँ ए डिस्टेन्स डाउनमा गयौँ होइन, हामीले के पायौँ त फोकस पायौँ. यसको कोर्डिनेट के हुने हो त भन्दा अब हामी हेर्नु त नेगेटिभ वाई एक्सिसको डाइरेक्सनमा हामी ए डिस्टेन्स बढेका छौँ. सो माइनस ए वाई कोर्डिनेट भइहाल्यो अनि जिरो चाहिँ हाम्रो के हुने भयो त एक्स कोर्डिनेट भयो है त. अब डाइरेक्ट्रिक्सको कुरा गर्ने हो भने डाइरेक्ट्रिक्स इज एट ए डिस्टेन्स अपवर्ड अफ भर्टेक्स. भर्टेक्सदेखि ए डिस्टेन्स माथि जान्छौँ भने हामीले डाइरेक्ट्रिक्स पाउँछौँ भनेर यसले भन्छ है त. यदि हामी ए डिस्टेन्स माथि गयो भने के पाउँछौँ त हामी डाइरेक्ट्रिक्स पाउँछौँ है त. त्यतिखेर के पाउँछौँ त डाइरेक्ट्रिक्स पाउँछौँ है त. यसको हामीले पोइन्ट अफ इन्टरसेक्सन निकाल्न सक्छौँ होइन, एक्सिस अफ पाराबोला र डाइरेक्ट्रिक्सको. यो पोइन्ट अफ इन्टरसेक्सन हामी के कसरी प्राप्त गर्छौँ भन्दा यदि ए डिस्टेन्स हामी के गर्छौँ त वाई एक्सिसमा बढ्छौँ भने हामीले के पाउँछौँ त यो पाउँछौँ होइन. अब एक्स एक्सिसमा हामीले बढ्नुपर्ने कुरै छैन है त, यो चाहिँ 0.a भइहाल्यो है त. सो तपाईँले यसको इक्वेसन लेख्न सक्नुहुन्छ वाई इक्वल्स टू प्लस ए भनेर लेख्न सक्नुहुन्छ. डाइरेक्ट्रिक्सको इक्वेसन पनि तपाईँले फाइन्ड आउट गर्नु भएन. अब हामी केसको कुरा गरौँ त लेटेस्ट रेक्टमको कुरा गर्छौँ है त. लेटेस्ट रेक्टमको कुरा गर्ने भने अब लेटेस्ट रेक्टम अघि नदेखि मैले भन्दै आइरहेको छु यो के हुन्छ त भन्दा फोकसबाट पास हुन्छ र एक्सिस अफ पाराबोलासँग के हुन्छ त परपेन्डिकुलर हुन्छ. एक्सिस अफ पाराबोलासँग परपेन्डिकुलर र फोकसबाट पास गराएँ मैले होइन. अब यसको इन्ड पोइन्टको कुरा गरौँ है त. अब यो इन पोइन्टमा पुग्नको लागि पहिलासम्म हामी के गरेका छौँ त नेगेटिभ वाई एक्सिसको डाइरेक्सनमा चाहिँ ए हामी डिस्टेन्स मुभ गरेका छैन. सो वाई कोर्डिनेट हाम्रो माइनस ए भइहाल्यो. अब एक्स कोर्डिनेटको कुरा गर्ने हो भने अब हामी के गर्छौँ इन पोइन्टहरू कहाँ लाइक गर्छौँ त भन्दा पाराबोलामा लाइक गर्छौँ. सो हामीले चाहिँ वाईको भ्यालु यो पाराबोलाको इक्वेसनमा पुट गरेर चाहिँ हामी एक्सको भ्यालु पत्ता लगाउन सक्छौँ है त. एक्स स्क्वायर इज इक्वल्स टू माइनस फोर ए वाईको भ्यालु कसरी त माइनस ए नै छ होइन. यो मल्टिप्लाई भएर चाहिँ के हुन्छ त फोर ए स्क्वायर हुन्छ. अन्डर रुट लिन्छौँ भने हामीले के पाउँछ त प्लस माइनस टू ए पाउँछ है त. अबभियसली के छ त भन्दा यो पोजिटिभ एक्स एक्सिस हो. सो हाम्रो यहाँ के हुनुभयो त प्लस टू ए. यो चाहिँ हाम्रो के हो त नेगेटिभ वाई नेगेटिभ एक्स एक्सिस हो. सो माइनस टू ए हुने भयो त. यसरी हामीले के हेऱ्यौँ त लेटेस्ट रेक्टमको इन्ड पोइन्ट पनि पत्ता लगायौँ होइन. अब लेन्थको कुरा गर्ने भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ त हाम्रो, हामीले कति डिस्टेन्स मुभ गरेर यो पोइन्ट पाएका छौँ टू ए डिस्टेन्स. त्यस्तै यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि टू ए छ. अब एड गरेर हामीले कति पाउँछ त फोर ए पाउँछौँ है त. यति कुरा पनि हामीले बुझ्यौँ होइन. सो तपाईँ चाहिँ यति कुरा बुझिसक्नु भएपछि अब चाहिँ मैले सबैलाई समराइज गरेर चाहिँ एउटा चार्ट बनाएको छु, त्यो म तपाईँहरूलाई प्रेजेन्ट गर्न गइरहेको छु है त. मैले तपाईँहरूलाई चाहिँ देखाउने छु त्यो चार्ट. मैले चाहिँ यो चार्ट जुन छ यो चाहिँ तपाईँलाई चाहिँ पिडिएफ प्रोभाइड गरिदिनेछु. तपाईँले चाहिँ यसलाई आनन्दसँग डाउनलोड गरेर चाहिँ हेर्न सक्नुहुन्छ, यसको नोट पनि गर्न सक्नुहुन्छ, यसको स्क्रिनसट पनि लिन सक्नुहुन्छ है त. तपाईँहरूले थोरै यो चार्टको बारेमा पनि मैले तपाईँलाई डिस्क्राइब गर्न चाहेँ है त. यहाँ के भन्छ त डिस्टेन्स फ्रम ए फिक्स पोइन्ट डिभाइडेड बाई डिस्टेन्स फ्रम ए फिक्स लाइन द्याट इज एक्सटेन्सिटी हो है त. के हुन्छ त पाराबोलाको केसमा वान हुन्छ भनेर मैले अघि तपाईँलाई बताइसकेको थिएँ. यहाँ पनि मैले के लेखेको छु त वान हुन्छ भनेर चाहिँ लेखेको छु है त. सो अब हामी चाहिँ फिगरतिर जाउँ है त. यो ब्राउन कलरको चाहिँ के हो त हाम्रो ब्राउन कलरको यी लाइनहरूले चाहिँ हाम्रो एक्स वाई कोअर्डिनेट सिस्टमलाई डिनोट गरेका छन्. त्यस्तै यो हाम्रो ग्रिन कलरको कर्वले चाहिँ पाराबोलालाई रिप्रेजेन्ट गरेको छ है त. त्यस्तै हाम्रो यो पिङ्क कलरको लाइनले चाहिँ लेटेस्ट रेक्टमलाई डिनोट गरेको छ. मैले चाहिँ यो हाइलाइट गरिदिएको छु लेटेस्ट रेक्टम भनेको के हो भनेर त. लेटेस्ट रेक्टम भनेको फोकल कोड पासेस थ्रु द फोकस एन्ड परपेन्डिकुलर टु एक्सिस अफ पाराबोला भनेर चाहिँ लेखेको छ है त सर्टकटमा. त्यस्तै यो हाम्रो ब्राउन कलरको डटेड लाइनले के डिनोट गरेको छ त भन्दा डबल ओर्डिनेटलाई डिनोट गरेको छ त. यहाँ मैले लेखेको टर्मिनोलोजीहरू सबै के छ त इम्पोर्टेन्स छ. सो तपाईँहरूले चाहिँ यसलाई नोट गरेर चाहिँ रट्टानु होला है त. यहाँ तपाईँले हेर्न सक्नुहुन्छ डबल ओर्डिनेट भनेको के हो त भन्दा परपेन्डिकुलर हुन्छ एक्सिस अफ पाराबोलासँग परपेन्डिकुलर हुन्छ भन्ने कुरा तपाईँले थाहा पाउनु पऱ्यो यति मात्रै है त. अनि यो ब्लू कलरको चाहिँ डटेड लाइनले मैले के डिनोट गरेको छु त फोकल कडलाई डिनोट गरेको छु है त. फोकल कड भनेको कस्तो कड हो त भन्दा फोकसबाट पास हुने कडलाई हामी के भन्छ त फोकल कड भन्छौँ है त. अनि यो एक्स एक्सिस भनेको के हो त हाम्रो यो पाराबोलाको लागि चाहिँ एक्सिस अफ पाराबोला हो नि त होइन. एक्सिस अफ पाराबोला
के हो त भन्दा परपेन्डिकुलर टु डाइरेक्ट्रिक्स, डाइरेक्ट्रिक्ससँग परपेन्डिकुलर हुने र फोकस र भर्टेक्सबाट पास हुनेलाई हामी के भन्छौँ त पाराबोलाको एक्सिस भन्छौँ है त। त्यस्तै डाइरेक्ट्रिक्सको कुरा गर्ने हो भने डाइरेक्ट्रिक्स के हुन्छ त भन्दा परपेन्डिकुलर टु एक्स एक्सिस, परपेन्डिकुलर टु एक्सिस अफ पाराबोला, एक्सिस अफ पाराबोलासँग परपेन्डिकुलर हुनेलाई हामी के भन्छ त डाइरेक्ट्रिक्स भन्छौँ है त। त्यस्तै अब पोइन्ट अफ भर्टेक्स भनेको के हो त भन्दा पोइन्ट अफ इन्टरसेक्सन अफ पाराबोला विथ एक्सिस। अब हेर्नु है त यो के हो त भन्दा यो एक्स एक्सिस भनेको हाम्रो पाराबोलाको एक्सिस हो। यो ग्रिन लाइन कर्वे के जनाएको छ त पाराबोला जनाएको छ। यहाँनिर चाहिँ के भएको छ कट भएको छ जसलाई हामीले के भनेका छौँ त भर्टेक्स भनेर भनेका छौँ होइन। अब हामी यतातिर यो पनि मैले डिस्क्राइब गर्न चाहेँ। ए भनेको के हो त हाम्रो डिस्टेन्स बिट्विन भर्टेक्स एन्ड फोकस हो है त। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ ए डिस्टेन्स भनेको के हो त यो भर्टेक्सदेखि हामी ए डिस्टेन्स अगाडि बढ्यो भने फोकस पाउँछ भनेर यहाँ चाहिँ हामीले देखेका छौँ होइन। यहाँ पनि के छ त ए डिस्टेन्स अगाडि बढ्यो भने के पाएका छौँ त फोकस। सो तपाईँले यसलाई भन्न सक्नुहुन्छ डिस्टेन्स बिट्विन भर्टेक्स एन्ड फोकस भनेर पनि भन्न सक्नुहुन्छ है त। त्यस्तै भर्टेक्सको कुरा गर्ने हो भने भर्टेक्स के हो त हाम्रो मिड पोइन्ट अफ फोकस एन्ड पोइन्ट अफ इन्टरसेक्सन अफ डाइरेक्ट्रिक्स एन्ड एक्सिस। यो यसले भन्न खोजेको के भन्दा यो भर्टेक्स जुन छ यो के हो त मिड पोइन्ट हो गरे यो पोइन्टको र यो पोइन्टको मिड पोइन्ट हो। सो तपाईँले देख्न सक्नुहुन्छ होइन यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि ए छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि ए छ। सो तपाईँले चाहिँ भर्टेक्सलाई भन्न सक्नुहुन्छ कि यो फोकस र यो पोइन्ट अफ इन्टरसेक्सन अफ डाइरेक्ट्रिक्स एन्ड एक्सिसको के हो त मिड पोइन्ट हो भनेर चाहिँ तपाईँले भन्न सक्नुहुन्छ है त। सो मैले चाहिँ यहाँ स्ट्यान्डर्ड इक्वेसनको के गरिदिएको छु त भन्दा समराइज गरेर चाहिँ कम्प्रेस्ड फर्ममा चाहिँ तपाईँले दिएको छ है त। तपाईँले यो चाहिँ के हुन्छ त इन्स्टन्ट रिभिजनमा यसले चाहिँ हेल्प गर्नेछ। तपाईँले यसको स्क्रिनसट लिनु पनि सक्नुहुन्छ, तपाईँले चाहिँ अब गएर चाहिँ पिडिएफ पनि डाउनलोड गर्न सक्नुहुन्छ है त। यहाँ मैले देखाइदिएको छु तपाईँलाई वाइ स्क्वायर इजुकल टु प्लस माइनस फोर एक्सको चाहिँ दुइटैको एकुरै एकैचोटि मैले के गरिदिएको छु त लेखिदिएको छु है त। भर्टेक्सको कुरा गर्ने स्ट्यान्डर्ड इक्वेसन हो, सो 0.0 भइहाल्यो। फोकसको कुरा गर्ने भने के हुन्छ फोकस यता एक्स एक्सिसमा लाइक गर्छ होइन। सो कहिले पहिला यो वाइ स्क्वायर इजुकल टु फोर एक्सको लागि चाहिँ 1.0 हुनुभयो, त्यस्तै माइनस फोर एक्सको लागि चाहिँ -1.0 हुनुभयो। त्यस्तै लेटेस्ट स्ट्रक्चरको एन्ड पोइन्टको कुरा गर्ने भने यसको लागि के हुनुभयो त भन्दा 1.±2a हुनुभयो। त्यस्तै यसको योवाला पाराबोलाको कुरा गर्ने भने के हुनुभयो त -1.±2a हुनुभयो। त्यस्तै इक्वेसन अफ डाइरेक्ट्रिक्सको कुरा गर्ने भने यो पाराबोलाको लागि हाम्रो इक्वेसन अफ डाइरेक्ट्रिक्स के हुनुभयो त -x=-a हुनुभयो। त्यस्तै यो पाराबोलाको लागि चाहिँ इक्वेसन के हुनुभयो त x=+a हुनुभयो त। यहाँ मैले लेखिदिएको छु होइन। त्यस्तै इक्वेसन अफ एक्सिसको कुरा गर्ने भने हाम्रो चाहिँ पाराबोलाको एक्सिस के हो त भन्दा एक्स एक्सिस होइन, एक्स एक्सिसमा वाई कोअर्डिनेट 0 हुने भएकोले हामीले चाहिँ y=0 भने चाहिँ एक्स एक्सिसको इक्वेसन दिन सक्छौँ है त। त्यस्तै लेन्थ अफ लेटेस्ट रकमको कुरा गर्ने भने फोए हुन्छ भन्ने कुरा हामीले अगाडि नै डिस्कस गरिसकेका छौँ। सिमिलरली यो पनि त्यस्तै हो है त। तपाईँले यसलाई चाहिँ हेर्न सक्नु भिडियोको लेन्थ अलरेडी लामो भएको कारणले गर्दा मैले चाहिँ यसको पार्ट 2 नेक्स्ट भिडियोमा अपलोड गर्नेछु। सो त्यो भिडियो पनि तपाईँले हेर्न नबिर्सिनु होला है त। त्यो भिडियोमा मैले चाहिँ दुईवटा क्वेसनहरू गराएको छु, एउटा चाहिँ हाम्रो ओल्ड ट्रेडिसनल मेथडबाट, एउटा चाहिँ अर्को न्यू मेथडबाट, जुन चाहिँ तपाईँहरूलाई इजी हुनेछ र त्यसले गर्दा तपाईँको चाहिँ टाइम पनि यसले चाहिँ के गर्नेछ त सेभ गर्नेछ र तपाईँलाई चाहिँ इजी पनि हुनेछ त। त्यो भिडियो पनि पक्कै पनि तपाईँले हेर्नुहोला र तपाईँले यो भिडियो बुझ्नुभयो कि नै तल कमेन्ट पनि गरिदिनु होला है त। आजलाई यति नै। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो एन्ड आई विश यू अल द बेस्ट फर युर एक्जामिनेसन।